इम्पोर्टेन्स कति छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यही भएर यो जुन पनि भगवद्गीतालाई बुझ्नुपर्ने छ भने चाहिँ फर्स्ट अफ अल हामीसँग एउटा गुरु चाहिन्छ, गुरुनिष्ठा चाहिन्छ। गुरुनिष्ठा इज द ब्याकबोन अफ नामनिष्ठा भन्छ। भनेको मतलब गुरुनिष्ठा चाहिँ तपाईँको चाहिँ नामनिष्ठाको जब नामनिष्ठा हुन्छ या गुरुनिष्ठा र नामनिष्ठा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा श्रद्धाको पाकेको फल चाहिँ निष्ठा हुन्छ। त्यही भएर हामीले यो भक्ति जीवनमा पनि के हुनुपर्छ त भन्दा एफोर्ट प्लस प्रेयर्स, प्रेयर्स 100% दिनुपर्छ। फर्स्ट यु डिजायर देन डिजर्भिङ क्वालिफिकेसन आई विल गिभ भन्नुहुन्छ। सो यदि भगवद्गीता इफ यु वान्ट टु रियली लभ कृष्ण, सो देन वाट यु need to have is first you desire. First you should have a desire to serve, and then deserving qualification will be given by Krishna. So यस्तो कुरा चाहिँ के गर्नुभएको छ, भगवानले भन्नुभएको छ। हामीले सुनेका छौँ कि जरामा पानी हाल्यो भने जस्तो कि ओभरअल सबैको त्यो जुन प्लान्टको छ त्यो प्लान्टको हरेक कुराहरूमा चाहिँ के हुन्छ त जाने गर्दछ भन्ने हामीलाई थाहा छ होइन। सो भनेको मतलब कि अब हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दा माटो भनेको चाहिँ गुरु हुनुहुन्छ, माटो भनेको गुरु होइन। कृष्ण थिम पनि तपाईँको चाहिँ गुरु मार्फत नै जाने हो। र रियलाइजेसन चाहिँ कति बेला आउँछ भन्दाखेरि तपाईँको चाहिँ जब हामीसँग गुरु र भक्तहरूको चाहिँ कृपा आउँछ नि, बल्ल हामीले चाहिँ रियलाइजेसन भन्छ त्यसलाई। अनुभव सँगसँगै त्यसलाई चाहिँ हामीले के भन्छ, हामीले त्यसलाई एकदमै राम्रो तरिकाले चाहिँ आफ्नो जीवनमा अनुभव गर्न सक्छौँ। यो होइन कि तपाईँले चाहिँ पढेर मात्रै हामीले भक्तिलाई बुझ्न सकिन्छ भन्ने छैन। त्यही भएर चाहिँ यो कृपा मार्ग हो र कृपा मार्गमा चाहिँ शरणागत हुन एकदमै आवश्यक छ। र हामी यहाँ देख्न सक्छौँ कि दुर्योधनसँग सबै कुरा थियो। उसले एउटा कपडा एकचोटि मात्र लाउने गर्थ्यो, तर उसँग एउटा कुरा थिएन। उसँग सबै कुराको थियो दुर्योधनसँग, तर एउटा कुरा चाहिँ थिएन। त्यो हो एउटा कुरा चाहिँ उसँग नभएको कुरा भनेको चाहिँ गाइडेड माइन्ड थिएन, अर्थात् उसँग अनगाइडेड माइन्ड थियो। उसले के भन्यो भन्दाखेरि म चाहिँ तिमीहरूलाई त्यो सियोको जति राख्ने ठाउँ पनि म दिदिनँ भन्यो होइन। सो भने पछाडि हामीले यत्रो बुझ्न सकिन्छ कि उसलाई सबै कुरा थियो तर पनि यो उसँग गाइडेड माइन्ड चाहिँ थिएन। र उसले चाहिँ यस्तो तरिकाले चाहिँ एरेन्ज गर्छ कि तपाईँको चाहिँ पाण्डवहरूलाई चाहिँ 12 इयर्स तपाईँको चाहिँ के हुन्छ वनवास हुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यदि चाहिँ त्यो वनवासको बेलामा एकचोटि मात्र देखियो भने फेरि पनि त्यही कन्डिसन चाहिँ एप्लाइड हुन्थ्यो होइन। सो भने पछाडि चाहिँ हामीले बुझ्न सक्छौँ कि यस्तो व्यक्ति यो किन यस्तो हुन्छ भन्दाखेरि जब मान्छेले आफूलाई नै भोक्ता राम एक तपस्या सबैको कुराको मै भोक्ता हुँ भनेर आफूलाई ठान्दछ भने अनि यस्ता चाहिँ प्रयासहरू मान्छेमा अलिकति करुणा दया भन्ने पनि हुँदैन।